लाज केटी मान्छेको गहना हो भन्छ त गलत हो। लाज केटी मान्छेको कमजोरी हो। जिन्दगी के छर बनैमा बनके रा ए नाच माया एक चोटी हामीले हैन महिला अधिकारको कुरा गर्छौं है, अनि हामी के भन्छ समानताको कुरा गर्छौं। तर कहीँ घुम्न जानु पर्यो, इन्जोय गर्नु पर्यो, अथवा आफूले मन लागेको कुराहरू गर्नु पर्यो भने हामी लजाउँछौँ कि है। त्यसैले रमाइलो गर्ने यसरी नै हो। केटी मान्छे भएको कारणले लजाउनु पर्छ भन्ने छैन। त्यसैले जे गर्नु छ लाज पचाएर गर्ने केटी हो, होइन कसैले नि सिकाउँदैन कि। ओ त छोरा मान्छे भएर तँलाई लाज लाग्दैन भन्दैन कि। ऊ त बाटोमा बाटो निकालेर पिसाब फेरिरहेको हुन्छ किनभने केटा मान्छे हो अरे, होइन केटी मान्छेलाई मात्र लाज लाग्नुपर्छ भन्ने छ। त्यसैले लाज मान्ने होइन, खुलेर रमाइलो गरौँ है त सबजनाले। अनि स्पेसली त्यो केटीहरूसँग म एकदमै इम्प्रेस भइरहेको छु ल। आई लभ यु गर्ल्स। जहिले पनि यस्तै रमाइलो, यस्तै स्ट्रङ, यस्तै फ्रान्क, यस्तै रमाइलो हुनु है त। अब अर्को गीत हे तिर्खा लाग्दा सबले धाउने त्यो खोली भित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोली भित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोली भित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोली भित्र के छ। त्यस्तो केही पनि होइन, यस्तो ए खोली भित्र पानी चोली भित्र जवानी, ए खोली भित्र पानी चोली भित्र अझ लाउ भएर भनौँ त, ए खोली भित्र पानी चोली भित्र, ए खोली भित्र पानी चोली भित्र बनकेर। अन्यथा सोच्नु पर्दैन, वनमा पाइने वन तरुल, वन केरा, वन मौरी है, वन फुल जे पनि हुनसक्छ। हाम्रोमा फेरि केरा भन्ने बित्तिकै अबै के गीत हो यस्तो भन्छ नि है है। केही होइन, केरा भनेको केरा नै हो है। अनि कहिले मलाई अचम्म लाग्छ कि कसैको डिसरेस्पेक्ट गर्नु भयो पऱ्यो भने नि कस्तो आलु जस्तो, कस्तो केरा जस्तो अरे होइन। आलु कतिको काम लाग्छ हाम्रो जीवनमा, सिल्कीसँग पनि मिसाउने मिल्छ, सुकुटीसँग मिसाउने मिल्छ। आलु टारेको, आलु भुटेको, आलु भनेको एकदम मल्टिफल डिसेज हो है है। त्यसैले कहाँ जुम्न जानुपर्छ नि, थाल्नु पऱ्यो नि त आफ्नो बारीमा बाबा। गाउँमा फलेको आलुलाई चाहिँ हेर्ने जुम्लाको स्याउ चाहियो बेबीलाई। ओके, अब अर्को गीत है त। अब एकचोटि हामी पश्चिमतिर आउँदाखेरि एउटा पश्चिमले सुर्खेती झ्याउरे गीत, सुर्खेता बुलबुली जमाना छ, सुर्खे